यतिखेर म गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवामा आएको छु। अन्तर्राष्ट्रिय विमानस्थलको तयारी कहाँसम्म पुगेको छ? 2019 मा हामीले जुन उपकरण जडानका अर्को जुन काम जुन हामी सञ्चार उपकरण भन्छौँ त्यो कामको ठेक्का पनि बिचमा 2019 मा आएर लाग्यो। किन भन्दा भौतिक संरचनाको काम एक तहसम्म अगाडि नबढ्दाखेरि उपकरण जडानका कामहरू अगाडि बढाउन सक्ने अवस्था हुँदैन। त्यसले गर्दा जुन चाहिँ हामीले कन्ट्रोल टावरमा जडान गर्ने उपकरण लगायत जहाजलाई एउटा सुरक्षित रूपमा आउन जानको लागि जुन भनौँ न गाइड गर्ने किसिमका उपकरणहरू चाहिँ हामीले जडान गरेको अवस्था छ। चिनिया निर्माण कम्पनीले गरेको ICB01 ठेक्का सम्झौता र जुन एरोथाई कम्पनीले गरेको ICB2 ठेक्का सम्झौता अन्तर्गतका सम्पूर्ण कामहरू सम्पन्न भएर हामीले केही समय अगाडि मात्रै क्यालिब्रेसन फ्लाइटको काम पनि सम्पन्न गरिसकेका छौँ। त्यसले गर्दा अहिले हेर्दाखेरि चाहिँ हामी ठेक्का सम्झौता अन्तर्गतका भौतिक संरचना निर्माण र उपकरणतर्फका सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन्। निर्माण कम्पनीबाट आयोजनालाई र आयोजनाबाट बिस्तारै नेपाल नागरिक उड्डयन प्राधिकरण जुन कार्यालयलाई चाहिँ हस्तान्तरण गर्ने कामहरू अहिले अब क्रमशः हुने कुरा हो। हामीले कम्पोनेन्ट वाइज चेक गर्दै हस्तान्तरणको कामहरू छ। यसमा स्टोर दाखिलादेखि चाहिँ सबै कामहरू र अब भनौँ न जिन्सीका कुराहरू पनि सबै चाहिँ हामीलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। जस्तै हामीले अहिलेसम्म प्रयोग गरिरहेका जुन सवारी साधनदेखि भनौँ न ल्याबमा प्रयोग भएका सामानहरू, त्यस्तै गरेर अफिसमा प्रयोग भएका सामानहरू, कतिपय हामीले हाम्रो अन्तर्गतका सामानहरू चाहिँ निर्माण कम्पनी र परामर्शदात्रीले चाहिँ प्रयोग गरिरहेको हुन्छ निर्माण कार्यमा। ती कुराहरू अब हामीले चाहिँ खर्च नहुने कुराहरू चाहिँ हामीले बिस्तारै हस्तान्तरण गर्दै जाने हो। यो केही समय यसको लागि लाग्छ। समग्र टेक्निकल पाटोलाई लिएर अन्तर्राष्ट्रिय विमानस्थलको तयारी कहाँसम्म पुगेको छ? जनरली यो जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना जुन 2015बाट सुरु भएको थियो, अहिले विभिन्न कारणले गर्दाखेरि जुन तोकिएको समयमा निर्माण कार्य सम्पन्न हुन सकेन। यद्यपि अहिले पछिल्लो पटक हामीले जुन विमानस्थल सम्पन्न हुने चरणमा पुर्याएका छौँ। हामीले जुन चाहिँ निर्माण कार्यको क्रममा विभिन्न समस्याहरू भए, त्यसले गर्दा तोकिएको समयमा निर्माण कार्य सम्पन्न हुन नसकेको कुरा अलरेडी यहाँहरूलाई जानकारी भएकै विषय हो। अहिले पछिल्लो पटक जुन सम्झौता अनुसारका मुख्य सिभिल निर्माणतर्फका कामहरू र उपकरण जडानतर्फका कामहरू मुख्य दुईवटा कामहरू हुन्। यसमा हेर्दाखेरि सामान्यतया दुईवटा ठेक्का सम्झौताहरू छन्। एउटा चिनिया निर्माण कम्पनी नर्थवेस्ट सिभिल एभिएसनले गरेको निर्माण कार्य हो। त्यो भनेको मुख्य सिभिल भौतिक संरचनाहरू जस्तै धावन मार्ग, ट्याक्सीवे, जहाज पार्किङ क्षेत्र, टर्मिनल भवन, कन्ट्रोल टावर, प्रशासनिक भवन लगायत कार पार्किङ क्षेत्रका कामहरू यसमा पर्छ। र त्यो बाहेक चाहिँ टर्मिनल बिल्डिङभित्र जुन जडान गर्ने उपकरणका कामहरू पनि चिनिया निर्माण कम्पनी अन्तर्गतको काममा हो। यद्यपि अहिले त्यो बाहेकको कामहरू भनेको जुन 2019 मा हामीले जुन उपकरण जडानका अर्को जुन काम जुन हामी सञ्चार उपकरण भन्छौँ त्यो कामको ठेक्का पनि बिचमा 2019 मा आएर लाग्यो। किन भन्दा भौतिक संरचनाको काम एक तहसम्म अगाडि नबढ्दाखेरि उपकरण जडानका कामहरू अगाडि बढाउन सक्ने अवस्था हुँदैन। त्यसले गर्दा जुन चाहिँ हामीले कन्ट्रोल टावरमा जडान गर्ने उपकरण लगायत जहाजलाई एउटा सुरक्षित रूपमा आउन जानको लागि जुन भनौँ न गाइड गर्ने किसिमका उपकरणहरू चाहिँ हामीले जडान गरेको अवस्था छ। र अहिले हेर्दाखेरि चाहिँ जुन दुईटै ठेक्का सम्झौता जुन चिनिया निर्माण कम्पनीले गरेको ICB01 ठेक्का सम्झौता र जुन एरोथाई कम्पनीले गरेको ICB2 ठेक्का सम्झौता अन्तर्गतका सम्पूर्ण कामहरू सम्पन्न भएर हामीले केही समय अगाडि मात्रै क्यालिब्रेसन फ्लाइटको काम पनि सम्पन्न गरिसकेका छौँ। त्यसले गर्दा अहिले हेर्दाखेरि चाहिँ हामी ठेक्का सम्झौता अन्तर्गतका भौतिक संरचना निर्माण र उपकरणतर्फका सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छ। र हामीले अहिले अब क्रमशः भनौँ न हस्तान्तरणका कामहरू निर्माण कम्पनीबाट आयोजनालाई र आयोजनाबाट बिस्तारै नेपाल नागरिक उड्डयन प्राधिकरण जुन कार्यालयलाई चाहिँ हस्तान्तरण गर्ने कामहरू अहिले भइरहेको अवस्था हो। यो हस्तान्तरण अब क्रमशः हुने कुरा हो। हामीले कम्पोनेन्ट वाइज चेक गर्दै हस्तान्तरणको कामहरू छ। यसमा स्टोर दाखिलादेखि चाहिँ सबै कामहरू र अब भनौँ न जिन्सीका कुराहरू पनि सबै चाहिँ हामीलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। जस्तै हामीले अहिलेसम्म प्रयोग गरिरहेका जुन सवारी साधनदेखि भनौँ न ल्याबमा प्रयोग भएका सामानहरू, त्यस्तै गरेर अफिसमा प्रयोग भएका सामानहरू, कतिपय हामीले हाम्रो अन्तर्गतका सामानहरू चाहिँ निर्माण कम्पनी र परामर्शदात्रीले चाहिँ प्रयोग गरिरहेको हुन्छ निर्माण कार्यमा। ती
ती कुराहरू अब हामीले चाहिँ खर्च नहुने कुराहरू चाहिँ हामीले बिस्तारै हस्तान्तरण गर्दै जाने हो। यो समय केही समय यसको लागि लाग्छ। सर जस्तै यो थोरै जाउँ साङ्गीतिक झरना अहिले नेपालकै ठुलो भनेर अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एकदम चर्चाको विषय बनिरहेको छ। अनि यो साङ्गीतिक झरना चाहिँ त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न, यो के हो, अझ सर्वसाधारणले बुझ्न चाहनु भएको छ, दर्शकले बुझ्न चाहनु भएको छ। यो साङ्गीतिक झरनाको बारेमा अझै पनि उहाँ स्पष्ट हुनुहुन्न। यो साङ्गीतिक झरना भनेको के हो सर, त्यसलाई स्पष्ट पार्नु। अब यसमा सम्भवतः यहाँहरूले भने जस्तै हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कार पार्किङ क्षेत्रमा एउटा 30 मिटर डायमिटर भएको एउटा म्युजिकल फाउन्टेन हामीले निर्माण सम्पन्न गरिसकेका छौँ। यो भनेको कस्तो भन्दा भनौँ न म्युजिक पनि त्यसमा बज्न सक्ने भयो र म्युजिक अथवा सँगसँगै चाहिँ विभिन्न किसिमका पानीबाट हुने आकृतिहरू चाहिँ त्योबाट गर्न सक्ने भन्ने कुरा नै हो। र सामान्यतया हेर्दाखेरि जुन पानीको लेभलभित्र चाहिँ जुन लाइटहरू राखेको कारणले गर्दा त्यो पानी साँझको समय अथवा रातिको समयमा चाहिँ पानीको आकृति सहित चाहिँ एउटा लाइट पनि सँगै हुने कारणले गर्दाखेरि चाहिँ एउटा अलिकति आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ आकर्षित गर्ने तरिकाले हामीले त्यो निर्माण गरे हो। यद्यपि अब यसमा चाहिँ हामीले मुख्यतया राष्ट्रिय गान लगायतका प्रोग्रामिङ गर्यो भने हरेक किसिमका म्युजिकहरू त्यसमा बजाउन सकिन्छ हैन। अब त्यसले गर्दा यो सम्भवतः यहाँहरूले भने जस्तै नेपालमा सम्भवतः यो स्केलको ठुलो फाउन्टेन प्लस सम्भवतः म्युजिकल फाउन्टेनमा चाहिँ मलाई जानकारी भएसम्म पहिलो म्युजिकल फाउन्टेन हो भन्ने चाहिँ हामीलाई लागिरहेछ। सम्भवतः यसको अब भनौँ न अपरेसनको पाटोहरू त अब कार्यालयबाट हुने कुराहरू भयो। हामीले निर्माण कार्य चाहिँ गरिसकेको अवस्था हो। त्यही नजिकै राखिएको बुद्धको मूर्तिको पनि धेरै चर्चा परिचर्चाहरू चलिराख्दाखेरिमा त्यो बुद्धको मूर्ति को लगानीको विषयमा पनि परिचर्चा चलिरहेको थियो। लगानीको विषयमा नि धेरैजनाले हामीलाई क्वेसनहरू गर्नुभएको थियो। के थियो सर त्यसको बुद्धको मूर्ति अलिकति बढी एक्सपेन्सिभ भन्ने बाहिर निस्किया छ, त्यसको के छ सर यो बुद्धको मूर्तिको लगानी अथवा त्यसको चाहिँ विशेषता के हो सर? अब यो चाहिँ बहुमूल्य पत्थर जेड स्टोनबाट बनेको बुद्धको मूर्ति हो र यो चाहिँ यसमा के छ भन्दा जुन कस्टको विषयमा कुरा गर्दाखेरि चाहिँ यो उहाँहरूले जुन निकाय मार्फत नेपाल सरकारलाई हस्तान्तरण भयो उहाँहरूले भनेअनुसार यो 2.5 अर्ब जति कस्ट पर्ने मूर्ति हो भन्ने खालको कुरा छ। यसलाई मैले क्रस भेरिफाई गरेको चाहिँ अवस्था छैन हैन। यद्यपि अब बुद्धको मूर्ति भएको हिसाबले हामीलाई चाहिँ बुद्ध जन्मभूमिमा चाहिँ एउटा बुद्धको मूर्ति हामीलाई आवश्यक छ भन्ने कुरा नै हो। यो चाहिँ नेपाल सरकारलाई उपहार स्वरूप आएको हो र हामीले यो व्हाइट जेड भनेको अलिकति बहुमूल्य पत्थर भएको र यो चाहिँ अर्नामेन्टल स्टोन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति महँगो भएको अवस्था छ। जस्तो एयरपोर्ट नजिकै कार्गो पनि बनिरहेको छ, कतिपयले सोध्नुहुन्छ कार्गो विमानस्थलसँग रिलेटेड छ कि छैन भन्नुहुन्छ, यस विषयमा पनि केही भनिदिनुहोस् न। कार्गो एयर कार्गो कम्प्लेक्स विमानस्थलसँग असम्बन्धित भन्ने कुरा त हुँदै भएन हैन। त्यो विमानस्थलकै एयर कार्गोलाई नै ह्यान्डल गर्नको लागि बनेको संरचना हो। त्यो असम्बन्धित भन्ने कुरा त हुँदै भएन। समग्रमा इन्टरनेसनल फ्लाइटको लागि समग्रमा अब टेक्निकल पाटोमा चाहिँ अब कुनै पनि समस्या छैन हैन सर? अब टेक्निकल कारणले गर्दाखेरि विमानस्थल नआउने कुनै त्यस्तो कारण छैन। हामीले जुन अहिलेसम्म गरेको निर्माण कार्य त्यसमा गरेका परीक्षणहरू सबै सफल भइसकेको अवस्था छ हैन। प्राविधिक कारणले अब रोकिनुपर्ने केही कुरा छैन। अरू प्रक्रियागत कुराले गर्दाखेरि चाहिँ कस्तो छ भन्दा विमानस्थल सञ्चालन र इन्टरनेसनल एयरपोर्ट सञ्चालनको पाटोमा चाहिँ सम्भवतः 60-70 वर्ष पछाडि नेपालमा पहिलो अन्तर्राष्ट्रिय विमानस्थल आइरहेको छ। यसका प्रक्रियागत कुराहरू मलाई पनि त्यति जानकारी हुने विषयहरू भएन, तर प्राविधिक कारणले र संरचनाको हिसाबले विमानस्थल सञ्चालन नहुने भन्ने कुरा भएन। हामी तयारी अवस्थामा छौँ।